रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो हेल्थ हटलाइन र म हुँ आवाजको दुनियाँको साथी दिनेश डिसी. आदरणीय श्रोता, पक्कै पनि तपाईँलाई अचम्म लाग्यो होला आजको कार्यक्रममा कहाँबाट यो पुरुष आवाज आइरहेको छ भनेर. महिला आवाज आउने यो कार्यक्रममा आज पुरुष आवाज आएको छ र डाक्टर साहब पनि पुरुष नै हुनुहुन्छ. हेल्थ हटलाइन रेडियो कान्तिपुरको अत्यधिक चर्चामा रहेको र अत्यधिक रुचाइएको कार्यक्रमहरूमध्ये एक हो भनेर भन्न पाउँदा हामीलाई गर्व लाग्छ. आजको कार्यक्रमको सही प्रस्तुता भने यतिखेर स्विजरल्यान्डको चिसो चिसो हावा खाइराख्नु भएको छ र त्यहाँबाट थुप्रै थुप्रै खजानाहरू हामीलाई लिएर आउनुहुन्छ अथवा रेडियोका श्रोताहरूको लागि एकदमै रेजुभेनेटेड भएर नयाँ पुनर्ताजगी लिएर उहाँ आउँदै हुनुहुन्छ. प्रतीक्षा गर्नुहोस् केही हप्ता. तर त्यो बिचमा भने हाम्रा साथीहरू तपाईँहरूलाई मनोरञ्जन दिने नै छन्. आज भने ज्ञान र खास गरिकन शिक्षा र खास गरिकन हाम्रो सबैभन्दा ठुलो धन स्वास्थ्यको बारेमा कुरा गर्नका लागि हेल्थ हटलाइनमा मैले निम्तो दिएको छु सिनियर कन्सल्ट्यान्ट पल्मोनोलोजिस्ट चेस्ट एन्ड रेस्पिरेटरी मेडिसिनको तर्फबाट उहाँ विशेष स्पेसियलिस्ट हुनुहुन्छ त्यसका लागि डाक्टर नवीन प्रकाश शाह निदान हस्पिटलबाट हुनुहुन्छ र यो कार्यक्रमलाई पनि निदान हस्पिटलले यहाँहरूको सामु ल्याएको छ. निदान हस्पिटल यहीँ तर पुलचोकमा छ, हाम्रो नजिकै छिमेकी पनि हो. डाक्टर नवीन प्रकाश शाह, तपाईँलाई स्वागत छ. थ्याङ्क यू, नमस्ते. हामीले धेरै बेर कुरा गऱ्यौँ. हजुर, आज निकै चाँडो आउनुभयो तपाईँ. पहिला आज योभन्दा अगाडि कहिले आउनुभएको थियो कान्तिपुरमा? 2 वर्ष जति हुन लाग्यो. त्यो बेला ढिलो त भएको थिएन? थिएन, त्यो बेला पनि म टाइममा. तपाईँ टाइममै हुनुहुँदो रहेछ. आम नेपालीहरू ढिलो हुन्छन् तर डाक्टर साहब टाइममा हुनुहुन्छ, खुसी लाग्यो. रेडियो पनि टाइममै चल्छ, टाइममै रेडियोको टाइमको ठुलो महत्त्व हुन्छ. हामी नेपाली टाइममा छौँ, हामी रेडियो टाइममा छौँ. श्रोताहरू जानकारी गराउँदछु, टेलिफोन 541-905 र 541-906 खुल्ला छ. बुझ्नुहोस्, सिनियर कन्सल्ट्यान्ट पल्मोनोलोजिस्ट जसले चेस्ट र रेस्पिरेटरी मेडिसिनका लागि तपाईँहरूको ज्ञाताको रूपमा काम गर्नुहुन्छ, यी रोगहरू जो खास गरिकन रेस्पिरेटरी ट्र्याक्टसँग सम्बन्धित छन्, साधारण लेम्यान भाषामा भन्ने हो भने नाकको प्वालबाट फोक्सोसम्म सम्पूर्ण जति पनि अवयवहरू छन् तीसँग रिलेटेड डिजिज र त्यसका निदानका लागि निदान हस्पिटलबाट आउनुभएको छ डाक्टर नवीन प्रकाश शाह. ट्युबरकुलोसिस, न्युमोनिया, आस्थमा, त्यसलाई आजमा पनि भनिन्छ, सिओपिडी, लङ क्यान्सर र साधारणतया रुगा, खोकी, स्वास गर्ने, निन्द्राको बेलामा घुर्ने जस्ता कुराहरूलाई पनि उहाँले त्यसको निदान दिनुहुन्छ, उपचारका उपायहरू बताउनुहुन्छ र अलिक साह्रै कडै कुरा छ भने उहाँले तपाईँलाई अन्य सल्लाह र सुझावहरू पनि दिनुहुन्छ. डाक्टर नवीन प्रकाश शाहजी, खास गरिकन तपाईँको सेक्टरमा कस्तो प्रकारका रोगीहरू चाहिँ बढी आउने गर्दछ? हाम्रो हामी चेस्टसँग सम्बन्धित भएकोले गर्दा नर्मली चाहिँ दमको रोगीहरू होइन, जुन कि एकदमै लिडिङ कज अफ डेथ पनि छ वर्ल्डमा होइन, त्यस कारण दमको रोगीहरू सबभन्दा बढी आउने गर्छ. जसमा दम भन्नाले हामी नर्मली नेपालीमा दम भन्छौँ तर अङ्ग्रेजीमा यसको डिफ्रेन्ट डिजिजहरू छ, जस्तो कि सिओपिडी होइन, आस्थमा. सिओपिडी सबभन्दा बढी डिजिज आउने हाम्रो क्लिनिक्समा आउने बिरामीहरू सिओपिडीकै हुन्छ. यो के कारणले हुन्छ? यसको कारण यो एयर पोल्युसनहरू पनि यसको के कारण हो कि यसले? यसको कारणहरू धेरै छन् जसमा एयर पोल्युसन एउटा मेजर कारण हो होइन. त्यस्तै स्मोकिङ सबभन्दा हाइएस्ट चाहिँ कज भनेको स्मोकिङ हो, स्मोकिङ रिलेटेड होइन. स्मोकिङ गर्ने मान्छेहरूलाई जब एज बढ्दै जान्छन्, 40 क्रस गर्छ, त्यसपछि श्वास आउन थाल्छन्, त्यसलाई हामीले अब सिओपिडी भयो कि जस्तो हामीले गेस गर्नुपर्ने हुन्छन्. त्यसपछि सर्टेन टेस्टहरू गरेर डायग्नोसिस गरेर अनि त्यसपछि हामीले उपचार गर्नुपर्ने हुन्छ. आदरणीय श्रोता, यहाँले थाहा पाइसक्नु भएको छ, आज हामीसँग सिनियर कन्सल्ट्यान्ट पल्मोनोलोजिस्ट डाक्टर नवीन प्रकाश शाह हुनुहुन्छ. ट्युबरकुलोसिस, निमोनिया, आस्थमा, सिओपिडी, लङ क्यान्सर, रुगा, खोकी, श्वास गर्ने, निन्द्रामा घुर्ने जस्ता विभिन्न प्रकारका श्वास प्रश्वाससँग सम्बन्धित कुनै पनि प्रकारका रोग र त्यसका निदानका लागि निदान हस्पिटलबाट पाल्नुभएका डाक्टर नवीन प्रकाश शाहसँग तपाईँ कुरा गर्न चाहनुहुन्छ भने टेलिफोन हामीलाई गर्न सक्नुहुन्छ 541-905-906. कोही हुनुहुन्छ? ओके, तपाईँले पढाइ कहाँबाट सुरु गर्नुभयो? म पढाइ त अब यो मेडिसिन सम्बन्धी बाहिर विदेशबाट चाइनाबाट गरेको हो. चाइनाको कुन ठाउँको भन्ने? सियानबाट. सियान, ओके. इन्टरमिडिएट कोर्स चाहिँ तपाईँले आइएससी चाहिँ टियुबाट, टियु राम आरआरएम क्याम्पस जनकपुरबाट गरेको. त्यसपछि विदेश. यो प्र्याक्टिस गरेको कति समय भयो तपाईँले? मैले लगभग 10 वर्षदेखि होइन यो छाती रोग विशेषज्ञ भएर काम गर्दैछु. एक दशकदेखि छाती रोग विशेषज्ञको रूपमा काम गरिराख्नु भएको डाक्टर साहब आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ. ओके, टेलिफोनमा कुराकानी गर्दा गर्दै खास गरिकन म श्रोताहरूलाई स्पेसिफिक हुन अनुरोध गर्दछु.
यो सास प्रश्वाससँग सम्बन्धित रोगका लागि मात्रै हामीलाई प्रश्न गरिदिनु होला. म यहाँलाई बताउँछु, मेरो छोरी अलि भर्खरै 3 महिना भयो अमेरिका गयो, 2 महिना भयो. अनि पहिला उसको के हुन्थ्यो भने सास त्यो हजुर अब दम भने जस्तो त्यो प्रब्लम थियो. हजुर हामीले यहाँ ट्रिटमेन्ट गराउँ खासै केही छैन भन्ने कुरा भयो. गरिसकेपछि पछि एउटा आयुर्वेदिक औषधि धुलोहरूको औषधि दिएपछि उहाँले खान दिने अनि यो गलबडा सलबडा भेन्टाहरू नखानु भनेको त्यो अनुसार गर्दा अलिकति हुने, तर अब काठमाडौँमा स्कुटमा हिँड्नु पर्ने धुलो धुवाले गर्दा त्यो रहन्थ्यो. तर जब ऊ अमेरिका पढ्न गयो हजुर मलाई एकदम टेन्सन थियो कहाँ उसलाई त्यो के हुन्छ कि भनेर. हजुर उसले के भन्छ, त्यो त रोगै निको भयो, मलाई त श्वास फेर्न एकदम सजिलो भयो भन्छ. यो के होला भन्दिनु त? डेफिनेटली जति पनि यो छातीको रोगहरू छ इन्भाइरोमेन्टसँग एकदम एट्याच हुन्छ. जस्तो कि हाम्रो यो धुलो धुवा होइन त्यो सबै हुन्छ, त्यो इन्भाइरोमेन्ट चेन्ज भयो. अमेरिकामा जाँदा त्यहाँको एटमोस्फेरिक चिजहरू सबै परिवर्तन भयो, त्यहाँ धुलो कम होला या जुन पार्टिकल्सले उहाँलाई यहाँ नेपालमा हुँदाखेरि अप्ठ्यारो गर्थ्यो, एलर्जी गर्थ्यो, त्यो ठप पार्टिकल्स त्यहाँको इन्भाइरोमेन्टमा थिएन होला, जसले गर्दा त्यो समस्या चाहिँ आएन. यो एलर्जी रोग होला उहाँलाई, एलर्जी आस्मा भन्छ हामीले. अनि त्यो चाहिँ कुनै एलर्जेन्ससँग रिलेटेड हुन्छ, जुन एलर्जेन्स यो इन्भाइरोमेन्टमा थियो त्यहाँको इन्भाइरोमेन्टमा छैन, जसले गर्दा सी इज कम्प्लिटली फाइन देयर होइन. त्यस्तो हुन्छ अनि त्यो जसले एलर्जी गराएको जुन तत्त्व थियो त्यो तत्त्व त्यहाँ छैन. पोलन ग्रेन्स होला, कुनै फुलको कणहरू होला, जुन कि यहाँको इन्भाइरोमेन्टमा पाउँछ त्यहाँकोमा पाउँदैन, जसले गर्दा त्यहाँ चाहिँ त्यो समस्या आएन. ओके, रेडियोका कोही श्रोता यतिखेर रेडियो कान्तिपुरको टेलिफोन लाइनमा हुनुहुन्छ. हेलो नमस्कार. नमस्कार, कहाँबाट को बोल्नुभयो सर? ल कुमारजी, आज हाम्रो स्टुडियोमा डाक्टर नवीन प्रकाश शाह हुनुहुन्छ, तपाईँ आफ्नो प्रश्न राख्न सक्नुहुन्छ. कुमार तामाङजी. हजुर डाक्टर साहब नमस्कार. नमस्ते कुमारजी. हजुर यो मेरो चाहिँ नि अहिले म 44 वर्षको भए. हजुर म धुम्रपान यता गर्छु म. हजुर र यो सुत्ने बेलामा राति घुट्छ भनेर भन्छ होइन. हजुर हजुर यो अब आफूले त थाहा पाउँदैन. हजुर हजुर साथीहरूले बाघ पनि तर्क उठ्छ भन्ने कुरो गर्छन्. हजुर यो समस्या के होला? हजुर धेरै राम्रो क्वेसन गर्नुभयो. र यो हाम्रो जुन यो स्लिप मेडिसिन छ होइन, एकदमै न्यू मेडिसिन ब्रान्च हो हाम्रो होइन, र स्लिप मेडिसिनसँग रिलेसन छ, जुन कि हामी पनि डिल गर्छौँ. हामी रेस्पिरेटरी मेडिसिनले नै स्लिप मेडिसिन डिल गर्ने गर्छौँ नेपालमा होइन. अब कुरा के भने, जुन राति घुर्नुहुन्छ नि तपाईँको एयर वे जुन हुन्छ, हावाको जुन नली छ त्यो सानो भएर घुर्ने हो. नर्मल एयर हावाको नली भयो भने त्यहाँबाट हावा आउने जाने गर्छ, कहिले पनि आवाज सुनिँदैन. जब त्यो न्यारो हुन्छ, साङ्ग्रो हुन्छ, त्यसपछि त्यसबाट हावा छिर्नु पऱ्यो भने घुर्ने हो होइन. अनि अब घुर्नु मात्रै त रोग भएन होइन, तर घुर्दा घुर्दै घुराई बन्द हुने, फेरि घुर्न थाल्ने, फेरि घुराई बन्द हुने, फेरि घुर्न थाल्ने, यस्तो पौज, घुराईको जुन पौज छ त्यो सासै बन्द भएको हो तपाईँको, त्यो छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ. तपाईँसँग जुन पार्टनर सुत्नुहुन्छ उहाँलाई मेरो घुराई कस्तो छ त भनेर सोध्नु होला होइन. घुर्दा घुर्दै घुराई बन्द हुने, फेरि घुर्न थाल्ने, फेरि घुराई बन्द हुने, फेरि घुर्न थाल्ने होइन. त्यस्तो छ भने त्यो पौज अफ ब्रिदिङ हो, ब्रिदिङ नै पौज हो. त्यो बेलामा मान्छेलाई जे पनि हुनसक्छ, सास कम भयो भने अक्सिजनको कमी भएर हार्ट अट्याकदेखि लिएर ब्रेन अट्याकदेखि लिएर सबै चिज हुने जीवन नै समाप्त हुने अवस्था पनि आउन सक्छ होइन. त्यस कारण तपाईँले प्रेसर सुगरहरू त केही छैन. हेलो हजुर, सुगर छ, प्रेसर त छैन. हजुर यो सुगर प्रेसर हामीले यो मेटाबोलिक सिन्ड्रम भन्छौँ, सुगर प्रेसर होइन, र हाइपोथायरोइडिजम छ भने यो हुने चान्स, यो स्लिप एप्निया सिन्ड्रम हजुरलाई जुन यो घुर्ने बानी छ नि, घुर्दा घुर्दै जुन सास बन्द हुन्छ त्यसले हामीले अब्स्ट्रक्टिभ स्लिप एप्निया सिन्ड्रम भन्छौँ होइन, त्यो हुने चान्स धेरै हुन्छ. त्यस कारण सुगर र प्रेसर, इभन तपाईँलाई यो यो रोगले पनि सुगर प्रेसर गर्न सक्छ, सुगर प्रेसरको रोगले पनि यसलाई बढाउन सक्छ होइन. त्यस कारण यसको लागि हामीले एउटा स्लिप स्टडी भन्छौँ होइन. स्लिप स्टडी भनेको रातभरिको निद्राको जाँच हो, जसलाई हामीले पोलिसोमनोग्राफी टेक्निकल वर्डमा भन्छौँ होइन. त्यो जाँच गरेर तपाईँको सास 1 घन्टामा कतिचोटि रुक्छ, रुक्छ कि रुक्दैन, रुक्छ भने कतिचोटि रुक्छ, यसो डिजिजको हुन्छ माइल्ड मोडरेट सिभियर होइन. यदि 5 भन्दा कमचोटि सास रुक्छ घन्टामा भने त्यो ठुलो कुरो भएन होइन, त्यो नर्मल नै हो होइन. तर 5 भन्दा बढीचोटि रुक्छ भने त्यो चाहिँ माइल्डमा पऱ्यो, 15 भन्दा बढी रुक्छ भने मोडरेट, 30 भन्दा बढी रुक्छ भने सिभियर. त्यो डिजिज क्लासिफाई गरेर त्यो अनुसार हामीले यसको उपचार गर्नुपर्ने हुन्छ. यसको नर्मली हामीले सिप्याप थेरापीहरू हुन्छ, त्यो पछि हामीले डिजिज हो कि होइन हो भने हामीले प्याप टाइट्रेसन भन्छ, त्यसमा गएर त्यसपछि हामीले उपचार गर्नुपर्ने हुन्छ.
हस्त कुमारजी पक्कै पनि तपाईँको जिज्ञासा पुरा भयो होला. यदि यो तपाईँको जिज्ञासा पुरा भयो भने पक्कै पनि तपाईँ खुसी हुनुभयो. तपाईँले आफ्नो पार्टनरलाई सोध्नुहोस् कि तपाईँको निन्द्रामा घुर्दाखेरि कुन प्रकारले घुर्छ, रिदम के छ त्यसको, होइन, र त्यसको पज अफ ब्रिदिङ छ कि छैन. पज अफ ब्रिदिङ छैन भने त्यति ठुलो समस्या भएन, होइन. पज अफ ब्रिदिङ छ भने अब यो जाँच गरेर त्यसपछि फर्दर हामीले ट्रिटमेन्टमा जानु पर्छ. हस्त कुमारजी म तपाईँसँग बिदा माग्छु, धन्यवाद. यही बिचमा मैले एउटा विदेशी टेलिभिजन च्यानलमा त्यो घुर्ने मानिसहरूका लागि चाहिँ भनेर यो हामीले जुन लुगाहरू सुकाउँदाखेरि तारमा यसो क्लिप हुन्छ नि, हजुर, त्यो क्लिपको जस्ट अपोजिट जस्तो राखेर मुखमा बिचमा राख्ने, मुख खुल्ला राखिदिने, टङ जसको यो कारण धेरै कारणले गर्दा यो स्लिपमा समस्या आउने गर्छ, होइन, कसै टङ फल हुनसक्छ पछाडि, होइन, त्यो राखिदियो भने सपोज कसैको टङ फल भइदियो भने त्यो त एयरवे पुरै ब्लक हुन्छ, होइन, त्यस कारणले पनि त्यो टङहरूलाई उ गर्नको लागि एयरवे ओपन होस् भनेर त्यो राखेको हो. डिफ्रेन्ट डिभाइसेसहरू पनि आजकल आएको छ, होइन, तर अहिलेसम्म पनि सबभन्दा बेटर चाहिँ प्याप टाइट्रेसन सिप्यापहरू मेसिन आउँछ, त्यो चाहिँ गर्नुपर्ने हुन्छ. भनेको कस्तो हुन्छ त्यो चाहिँ? त्यो चाहिँ मेसिन नै हो, मेसिनबाट लगाएर सास मास्क लगाएर दिनुपर्ने हुन्छ, होइन. तर अरू अरू पनि डिभाइसेसहरू छ, टङ बजर भन्नेहरूले नयाँ आएको छ, होइन, त्यसपछि डेन्टल एप्लायन्सेसहरू हुन्छ, त्यो सबै लगाएर त्यो एयरवे ओपन गर्ने कोसिस गर्ने, त्यो डिफ्रेन्ट डिभाइसेसहरू छ, होइन. तर पनि मेन चाहिँ पोलिसोमोग्राफी गर्ने, अनि त्यसपछि कुन लेभलको हो त्यो अनुसार, होइन, सिभियर छ भने त्यो हामीले ट्रिटमेन्टमा जानुपर्ने हुन्छ. रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ हेल्थ हटलाइन. डाक्टर नवीन प्रकाश शाह हुनुहुन्छ, उहाँ चेस्ट र रेस्पिरेटरी मेडिसिन यो डिजिजसँग सम्बन्धित पारेर 10 वर्षदेखि काम गरिराख्नु भएको छ, सिनियर कन्सल्टेन्ट हुनुहुन्छ, पल्मोनोलोजिस्ट हुनुहुन्छ. श्रोता टेलिफोनको लाइनमा कोही हुनुहुन्छ, उहाँको जिज्ञासा लिनुभन्दा अगाडि हामी एकैछिन कमर्सियल ब्रेकमा जान्छौँ. विज्ञापनको समय भएको छ अहिले. यो कार्यक्रम हेल्थ हटलाइन सुन्दै रहनुहोस् रेडियो कान्तिपुर. एकपटक पुनः स्वागत छ विज्ञापनको समय पछाडि. आदरणीय श्रोता, निदान हस्पिटलद्वारा प्रायोजित कार्यक्रम हेल्थ हटलाइन सुन्दै हुनुहुन्छ. डाक्टर नवीन प्रकाश शाह हामीसँग हुनुहुन्छ, उहाँ छाती तथा श्वास रोग सँग सम्बन्धित कन्सल्ट्यान्ट, सिनियर कन्सल्ट्यान्ट पल्मोनोलोजिस्ट हुनुहुन्छ, र 10 वर्षदेखि उहाँ यो पेसामा के भन्छ तपाईँलाई, एमडी, हजुर, होइन, यस वर्षमा पल्मोनोलोजिस्ट भन्छ, पल्मोनोलोजिस्ट भन्छ, र त्यो पल्म सिनियर कन्सल्ट्यान्ट पल्मोनोलोजिस्ट भन्नुभयो, पल्मोनरीबाट पल्मोनोलोजिस्ट भएको हुन्छ, ओके, उहाँ हुनुहुन्छ. र टेलिफोनको लाइनमा कोही साथी हुनुहुन्छ, कुराकानी गरौँ. नमस्कार, हेलो, हेलो, ओके, टेलिफोन लाग्दा लाग्दा भाइ, हेलो, को बोल्नुभयो? हेलो, हजुर, म पुष्कर जोशी धनगढीबाट. धनगढीबाट बोल्नुभयो पुष्कर जोशीजी? हजुर. ल, तपाईँ आफ्नो प्रश्न राख्न सक्नुहुन्छ, डाक्टर नवीन प्रकाश हाम्रो साथमा हुनुहुन्छ. डाक्टर साहब नमस्ते. नमस्ते. ए, मलाई 4-5 वर्ष अगाडिदेखि यो साँझको समस्या आयो, हजुर, अनि सुतिरहेको बेला एक्कासी निसासी जस्तो भयो, हजुर हजुर हजुर, अनि निसासी जस्तो भयो, अनि त्यसपछि तपाईँलाई सास फेर्न एकदमै गाह्रो, हजुर, सर्ट ब्रिदिङ हुने, हजुर, अनि त्यसको ट्रिटमेन्ट गरेर यो आस्थामा त आस्थामा हो भनेर, अनि तपाईँलाई, हजुर, यो आस्थाले इनेलर दिनुभयो, हजुर, अनि एरोकट दिनुभयो, हजुर, रोटो क्यापमा हालेर युज गर्ने, हजुर हजुर, एरो त्यसपछि फेरि कुन एन्टिबायोटिक चलाउनु भएको थियो, त्यसले 2-4 वर्षसम्म ठिक ठिकै काम गर्यो, हजुर, अनि त्यसपछि यो तपाईँको आफालिन 4 ट्याब्लेट युज गर्दाखेरि एक दिन मेडिकलवाला दाइले भन्नुभयो, हजुर, यो मेडिसिन युज नगर्नुहोस्, यो रेगुलर युज गर्यो भने तपाईँको जिउमा धेरै नराम्रो साइड इफेक्टहरू हुन्छ भनेर, हजुर, अनि त्यसपछि मैले त्यो मेडिसिन छोडेँ, हजुर, अनि अर्को डक्टर साहबलाई चेक गरायो, उहाँले पनि दबाई दिनुभयो, अनि गाह्रो भयो बेला यो युज गर्नु होइन भने त्यतिकै बस्नु भनेर भन्नुभयो, हजुर, अनि त्यो औषधि लिएको 2-4 दिनपछि मैले हुन्छ त अब गाह्रो भएपछि मात्र युज गर्ला भन्ने सोचेर त्यतिकै बस्दा अनि 5-6 महिना विदाउट औषधि बसिरहेको थियो, राम्रै क्योर भइरहेको थियो, फेरि 4-5 दिन अगाडिदेखि समस्या देखा परिरहेको छ, साथ के होला? हजुरलाई लामै समयदेखि समस्या थियो श्वासको, होइन, अनि बिचमा पहिला हजुरको यो सुरटहरू भयो, चरस रक्सी सबै चिज खाने मान्छे हो, अहिले त्यो सबै क्विट गरेको छु, हजुर,
पुष्कर जी हजुरको एज कति भयो? एज कति भयो? उमेर कति भयो? मेरो अहिले 46 हजुर। 46 हैन? अब 36 ओके 36 हुन्छ। अब यंगै हजुर राखौ कि के सोध्नु हुन्छ? म यसमा भन्दछु हजुरलाई हैन, यो यो कुरा के हो भने हजुरलाई जुन श्वासमा टाइम टाइममा हुन्छ हैन, यो मेनली हजुरको एलर्जीले हुने हो है। यो 36 वर्षको उमेरमा हैन सीओपीडी जुन दम हुन्छ नि चुरोटैको असर अहिले आउने अवस्था चाहिँ छैन, नर्मली 40 पछि आउँछ हैन। तर अहिले पनि सिजनमा कुनै कुनै सिजनमा भयो जस्तो 5 महिना थिएन फेरि अहिले सुरु भयो सिम्टम्स हैन, त्यसले गर्दा हजुरको यो सिजनल समस्या जस्तो लाग्छ। र नर्मली यो एस्थमेटिक पेसेन्ट भन्छ हामीले हैन, एलर्जी पेसेन्ट आस्थमा भनेको एलर्जी रोग हो हैन। अनि हजुरले जुन एरोकोट लिनुहुन्थ्यो त्यो राम्रो औषधि हो हैन, त्यसपछि आस्थालिन पनि दिनु भन्नुभयो एक ठाउँमा। एन्टिबायोटिकहरू डेफिनेटली धेरै समस्या भएको ज्वरो आएको बेलामा प्रयोग गर्ने हो, नत्र भने त्यो गर्नु पर्दैन। स्टेबल स्टेटमा हैन हामीले नर्मली यो कन्ट्रोल गर्ने औषधिहरू कन्ट्रोलर औषधिहरू भन्छौँ हामीले, त्यो दिने गर्छौँ। जस्तो कि एरोकोट हो, आस्थालिन पनि राम्रै हो हैन, त्यस्तो नराम्रो चाहिँ हैन। त्यो जुन तान्ने जुन आस्थालिन लिनुहुन्छ त्यो बेटर हो हैन, त्यसबाट भएन सपोज तान्ने औषधिहरूबाट भएन भने त्यसपछि खाने औषधिमा जान्छौँ है। किनकि तान्ने औषधिको डोज एकदमै कम हुन्छ, माइक्रोग्राममा हुन्छ। कुनै पनि खाने औषधिको डोज ग्राममा छ या मिलिग्राममा छ भने तान्ने औषधिको डोज चाहिँ माइक्रोग्राममा हुन्छ। त्यस कारण हामीले स्टार्ट चाहिँ नर्मली यो हाम्रो तान्ने क्याप्सुलबाटै सुरु गर्नुपर्छ, किनकि माइक्रोग्राममा हुन्छ भने ग्राम मिलिग्राम किन लिने होइन भनेर। अनि त्यो जुन हाम्रो जुन कन्ट्रोलर औषधि, यसमा दुईटै टाइपको औषधि हुन्छ, एउटालाई कन्ट्रोलर भन्छौँ अर्कोलाई रिलिभर औषधि भन्छौँ होइन। कन्ट्रोलर भनेको रोगलाई नियन्त्रण गरिराख्ने होइन, त्यस कारण त्यो रेगुलर लामो समयसम्म प्रयोग गर्नुपर्छ। कति लामो यसै फोनमा भन्न सकिँदैन, त्यसको लागि टाइम टाइममा फलोअप गर्नुपर्छ। रोग राम्रो हुँदै गयो भने इभन कन्ट्रोलर औषधि घटाउँदै लाने हुन्छ, रोग बढ्यो भने औषधि बढाउनु पनि पर्न सक्छ। र रिलिभर जुन आस्थालिन लिनुभयो त्यो चाहिँ रिलिभर हो होइन, त्यो चाहिँ जब जब सिम्टम्स हुन्छ समस्या हुन्छ त्यो बेला रिलिभर औषधि त्यो अस्थालिनहरू प्रयोग गर्नुपर्छ। सो कन्ट्रोलर र रिलिभर दुइटै लिने हो, तर कन्ट्रोलर रेगुलर बेसिसमा लिने र ग्रेजुअली राम्रो हुँदै गयो भने घटाउँदै लाने होइन। कसैले जो अस्थालिन नराम्रो हो भन्नु त्यो गलत चिज हो होइन, औषधि त्यो राम्रै हो तपाईँको, तर खाने औषधि जुन ट्याब्लेटमा पछि चेन्ज गर्यो त्यो ट्याब्लेट नलिएर त्यो इनहेल जुन औषधि छ तान्ने जुन रोटा क्याप्स छ त्यसमा लिनु बेटर हो है। त्यस कारण तपाईँको त्यो मोस्ट प्रोबल यो एलर्जी आस्थमा जस्तो तपाईँको सिम्टम्सबाट लाग्छ, अनि यो आस्थमाको लागि नर्मली हामीले तान्ने क्याप्सुलहरू नै लिने गर्छौँ। पुष्करजी पक्कै पनि तपाईँको आफ्नो जुन जिज्ञासा थियो त्यो पुरा भयो होला भन्ने मलाई लाग्दछ, र सबले यहाँलाई जानकारी दिनुभएको छ। र कतिपय अवस्थामा उहाँ त्यो जो फार्मासिस्ट हुनुहुन्थ्यो उहाँले किन त्यसो भन्नुभयो होला त? त्यसो अब किन भनेको, नर्मली यो ट्याब्लेटमा अब बढी डोज हुन्छ त्यस कारण ट्याब्लेट लिएपछि उहाँलाई त्यस्तो भनेको हो होइन। त्यो ठिकै कुरो हो, ट्याब्लेट किन लिने हो जब इनिसियली जब माइक्रोग्रामको जुन हाम्रो एभाइलेबल छ डोजमा कुनै औषधि भन्ने त्यो पहिला लिने भएन भने मात्र ओरलतिर जानुपर्छ भन्न खोजेको होला। अब उहाँले भन्ने बेलामा कसरी उहाँले आफ्नो आफ्नो हिसाबले भन्नुभयो। रेडियो कान्तिपुर राष्ट्रकोमा यो कार्यक्रम हेल्थ हटलाइन, टेलिफोनमा कोही श्रोता हुनुहुन्छ तर म उहाँसँग एकैछिन कुरा गर्दिनँ, मेरा पनि केही कुराहरू छन्। काठमाडौँमा हामी जो बसिरहेका छौँ खास गरिकन र देशका ठुला सहरहरूमा धुलो धुवाँको बारेमा हामीले भन्नै पर्दैन, भोगिआएकै कुरा हो। म एउटा ट्राफिक पुलिसलाई देखेपछि यति दुखित हुन्छु, उसलाई नोइज पल्युसन त्यत्तिकै छ, एयर पल्युसन छ, त्यसपछि गएर मानिसले दुःख दिने हाइपर टेन्सनमा लिएर जाने त आफ्नो ठाउँमा छ, घाम पनि हुन्छ, घाममै बसेर काम गर्नुहुन्छ दिनभरि होइन। त्यस्तै दैनिक सहरमा काम गर्न जाने मोटरसाइकलमा खास गरिकन जानेहरूलाई ठुलो छ भने त्यतिकै पनि हामी सास त्यही फेरिरहेका हुन्छौँ, उही सिधा देखिने डस्ट पार्टिकल र नदेखिने कुरो मात्र यहाँ पनि त त्यो चिज छ। अब भन्नुहोस् काठमाडौँको खास गरिकन पल्युसनको मात्रा के छ र यसले हाम्रो श्वास प्रश्वासमा रहेका स्वास्थ्यलाई गर्ने हानिका कुराहरू के छ? हजुर, अब हाम्रो जुन मेनली म छाती रोग विशेषज्ञ भएकोले गर्दा जुन यो लङ्स छ डाइरेक्टली इन्भाइरोमेन्टसँग कनेक्टेड छ। इन्भाइरोमेन्टमा पल्युसन बढ्यो भने नर्मली यो छातीको रोगहरू बढ्ने गर्छ, यो दमको रोगहरू आस्थमाहरू बढ्ने गर्छ होइन। जब पल्युसनको लेभल कम भयो भने यो आफै पनि अलि बिस्तारै कम हुँदै पनि जान्छन् होइन। त्यस कारण एकदमै डाइरेक्ट रिलेसन छ यो इन्भाइरोमेन्ट पल्युसनसँग लङ्सको। र अब मैले भने अब नेपालमा यस्तो न धुलो धुवाँहरू धेरै नै छ होइन, नर्मली बाटोमा एकदमै धुलो भइरहेको हुन्छ, त्यसले गर्दाखेरि एकदम
एकदमै इफेक्ट गर्ने गर्छ र हजुरले राम्रै भन्नुभयो ट्राफिक दाइहरू जुन हुनुहुन्छ हाम्रो होइन उहाँको लागि त एकदमै गाह्रो छ उहाँले एकदमै प्रोटेक्ट हुनु पऱ्यो मास्क लगाउनु पऱ्यो डेली त्यही बाटोमा गएर काम गर्नु छ होइन जहाँ कि धुलो धुवाँ हुन्छ होइन त्यस कारण एकदमै प्रोटेक्सन भएर बस्नु पऱ्यो आम मानिसले के गर्नुपर्छ यसबाट बस्नको लागि धेरै अब उपायहरू छन् जस्तो कि अब मास्क लगाउने बिर मेनली त त्यही हो होइन हामीले मास्कले त खालि त्यो देखिने डस्ट पार्टिकललाई रोक्ला नर्मल चिज त नर्मल पनि रोक्छ नरोक्ने होइन त्यसमा पनि क्वालिटी अफ मास्कहरू डेफिनेटली छ त्यहाँ होइन जस्तो कि N95 यो थियो होइन त्यस कारण त्योले रोक्छ अब 100% त कहिले पनि रोक्न सक्दैन क्वालिटी अफ मास्कको बारेमा भनिदिनुहोस् त यो एकदमै लेम्यानलाई काम लाग्ने कुरा जस्तो हजुर अब नर्मली डिफ्रेन्ट टाइप्सको मास्क हुन्छ यो कपडाको मास्कहरूभन्दा जुन सर्जिकल मास्क छ त्यो बेटर हो होइन एउटा कुरा र सर्जिकल मास्कहरूभन्दा पनि जुन N95 हो त्यो बेटर हो होइन सकिन्छ भने त्यो भाल्भ भएको मास्क लगाउने भाल्भ भएको जहाँ कि रेस्पिरेटर हुन्छ त्यसबाट मात्रै त्यो एयर फिल्टर भएर जाने गर्छ होइन त्यो अलि राम्रो छ होइन अब सकिन्छ भने त्यो गर्ने नत्र भने नर्मल मास्क लगाए पनि रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा यतिखेर कार्यक्रम सुन्दै हुनुहुन्छ हेल्थ हटलाइन यसलाई निदान हस्पिटलले प्रायोजन गरेको छ विज्ञापन सुन्ने राख्नु भएको छ यहीँ पुलचोकमा छ निदान हस्पिटल नाम बहुत राम्रो छ निदान यो कसले राख्यो होला भन्ने प्रश्न म कुनै दिन त्यहाँको अथोरिटीसँग गर्नेछु बहुत राम्रो नाम छ हस्पिटलको लागि उपयुक्त नाम छ र त्यही हस्पिटलसँग सम्बन्धित डक्टर हामीसँग हुनुहुन्छ सिनियर कन्सल्ट्यान्ट पल्मोनोलोजिस्ट हुनुहुन्छ उहाँ डाक्टर नवीन प्रकाश शाह उहाँसँग कुराकानी गर्नका लागि टेलिफोनमा उहाँले फोन राख्नुभयो ओके उहाँले फोन राख्नुभयो हामी यतापट्टि अघि लामो कुरा गऱ्यौँ तर अब बेसिकल्ली हामीले दैनिक जीवनमा चाहिँ आफू स्वस्थ रहनका लागि के गर्नुपर्छ साधारण उपायहरू जो स्कुल जाने बच्चाहरू किनभने हामी त एउटा मच्योर्ड मान्छे भयौँ हामी एउटा हामीसँग हामी इम्युनाइज पनि भएका छौँ तर अहिलेको एउटा चाहिँ नर्सरीबाट पढ्ने बच्चा सात क्लाससम्म पढ्ने बच्चाहरूको लागि साधारण रोकथामका केही उपाय बताइदिनु डेफिनेटली एकदमै बच्चाहरू इम्युनली मेच्योर हुँदैन तिनीहरूलाई चाँडै नै रोगहरू लाग्ने गर्छ इन्फेक्सन पनि हुने गर्छ होइन चेस्ट इन्फेक्सन एकदमै कमन हुन्छ तिनीहरूको घ्यार घ्यार खोकीहरू भइराख्ने तिनीहरूले ज्वरो आइराख्ने होइन त्यस कारण त्यो प्रोटेक्सन एकदमै इम्पोर्टेन्ट हो बच्चाहरूको लागि मेनली जस्तो कि भ्याक्सिनेसन भयो होइन निमोनियाबाट प्रोटेक्ट हुनको लागि निमो भ्याक्सिनहरू एभाइलेबल छ होइन त्यसपछि फ्लु हुन्छ नर्मली फ्लु भयो भने सिजनल फ्लूहरू भयो भने खोकी रुगाहरू लाग्छन् फ्लूबाट प्रोटेक्ट गर्नको लागि फ्लु भ्याक्सिनहरू पनि एभाइलेबल छ त्यो टाइम टाइममा जस्तो कि फ्लु भ्याक्सिन एभ्री इयर वन्स इयर लगाउनु पर्छ निमो भ्याक्सिनहरू वन्स इन अ फाइभ इयर इभन वन्स इन अ लाइफ टाइममा पनि छ होइन सो त्यो सबै भ्याक्सिनेसन गर्नु पऱ्यो मास्क लगाउनु पऱ्यो होइन र चिसोबाट बस्नु पऱ्यो बाक्लो कपडा भयो होइन बाक्लो कपडा लगाएर निस्किने होइन ताकि चिसो नहोस् होइन त्यो सबै एकदमै ध्यान दिनुपर्ने हुन्छ प्रोटेक्सनको लागि यो छाती रोगबाट बच्नको लागि अब झन् ठन्डा महिनामा त झन् चिसो आउँदैछ हजुर त्यस कारण त्यो पनि एकदमै उ छ होइन वेदर अनुसारको क्लोथ्सहरू हामीले लगाउनु पर्ने हुन्छ त्यो चिजहरू छ रेडियो राष्ट्रको रेडियो कान्तिपुरको यो कार्यक्रम हेल्थ हटलाइन जसलाई निदान हस्पिटलले यहाँ प्रस्तुत गरिरहेको छ त्यो कार्यक्रममा यतिखेर कमर्सियल ब्रेकको समय भएको छ विज्ञापनको समय त्यसपछि आउनेछौँ श्रोताको प्रश्न र केही मेरा जिज्ञासाहरू र डाक्टर साहबले भन्न चाहेका केही कुराहरू राख्नेछौँ अहिलेलाई भने विज्ञापनको समय यो हो रेडियो कान्तिपुरमा निदान हस्पिटलको प्रायोजनमा आइरहेको कार्यक्रम हेल्थ हटलाइन आज आवाजको दुनियाँको साथी दिने डिसी हेल्थ हटलाइनमा बसिरहेको छु र डाक्टर नवीन प्रकाश शाह मेरो साथमा हुनुहुन्छ सिनियर कन्सल्ट्यान्ट पल्मोनोलोजिस्ट हुनुहुन्छ उहाँ चेस्ट एन्ड रेस्पिरेटरी मेडिसिनका लागि काम गर्नुहुन्छ खास गरिकन आदरणीय श्रोताहरू हाम्रो सास फेर्न प्रयोग हुने सम्पूर्ण अङ्गहरू फोक्सोदेखि नाकको पालसम्मका सम्पूर्ण अङ्गहरूमा लाग्ने रोगहरू तिनका रोकथामहरूको बारेमा तपाईँ उहाँसँग टेलिफोन गर्न सक्नुहुन्छ टेलिफोन नम्बर हो 541-905-541-906 रोगहरू ट्युबरकुलोसिस न्युमोनिया आस्थामा जसलाई आजमा पनि भनिन्छ सिओपिडी लङ क्यान्सर रुगा खोकी श्वासमा गर्ने निन्द्रामा घुर्नेको बारेमा त हामीले कुरा गरिसकेका छौँ फेरि गर्दैनौँ किनभने त्यो त्यस विषयमा करिब करिब पुरै कुरा आइसकेको छ र एयर पल्युसनले हामीलाई दिन सक्ने दुःखका बारेमा पनि कुरा गर्नेछौँ टेलिफोन घुमाउनुहोस् 541-905-541-906 डाक्टर साहब यो ट्युबरकुलोसिसको बारेमा अलिकति कुरा गरौँ न हामी त बच्चैदेखि कस्तो थियो भने त्यतिखेर जसरी अहिले क्यान्सर अथवा एचआइभी भन्दा जसरी ड्रेडफुल हेपाटाइटिस भन्दा डराउँछन् मान्छे त्यतिखेर टिभी भन्दा डराउँथे किन भन्दा हाम्रोमा नेपाली सिनेमा र हिन्दी सिनेमामा पनि ठ्याक्क खोक्ने एकदम दुखी हुने अनि अलिकति ब्लड हम्तिक ल भन्ने अनि मर्ने जलाउने देखिरहेको अनि त्यो छुने नहुने जस्तो गरेर पर राख्ने सर्छ भन्ने त्यो थियो भलै अहिले त्यो अवस्था छैन
पहिला पनि सोसियल स्टिग्मा जुन भन्नुभयो नछुने त्यसलाई होइन त्यस्तो थियो तर त्यो गर्नु हुँदैन होइन डेफिनेटली इन्फेक्सियस रोग नै यो टिबी भनेको होइन र यो एयर बोर्न इन रिलेसन अफ ड्रपलेट्स भन्छ होइन एयर बोर्न नै जाने हो त्यस कारण अलिकति उनी हुन्छ होइन तर सबैले टिबी लागेको किटाणु छिर्दैमा टिबी लाग्छ भने पनि छैन होइन जसको इम्युन पावर स्ट्रङ छ होइन त्यसको आफ्नो इम्युनिटीले त्यसलाई किल गर्ने हुन्छ होइन त्यस कारण एकदमै डराइहाल्नु पर्ने अवस्था पनि छैन होइन तर सक्दो अब खोक्दा हाँस्यो गर्दा टिबीको बिरामीले आफ्नो मास्क लगाएर या मुख छोपेर गर्नुपर्ने हुन्छ ताकि त्यो अरूलाई नसरोस् धेरै होइन अनि यो खास माइक्रोब्याक्टेरियम ट्युबरकुलाई भन्ने एउटा किटाणु छ त्यसले गर्दा यो रोग हुने हो होइन यो चाहिँ लङ्समा गएपछि लङ्सको इन्फेक्सन गर्छ यो डिफ्रेन्ट जुन अर्गनमा गयो त्यहीको टिबी हुन्छ होइन जस्तो लङ्समा गयो भने लङ्सको टिबी हुन्छ र हाम्रो नेपालमा सबभन्दा बढी यो या इभन वर्ल्डमै सबभन्दा बढी चाहिँ लङ्सकै टिबी देखेको छ अहिलेसम्म होइन अनि अब यसको निको हुने रोग हो होइन त्यस कारण डराउनु पर्दैन होइन जस्तो कि दम भयो सिओपिडी भयो त्यो निको हुने रोग होइन कम्प्लिटली निको कहिले पनि हुँदैन होइन कुनै पनि एलर्जी छ जे चिजबाट एलर्जी छ त्यो कम्प्लिटली निको हुने चान्स धेरै कम हुन्छ होइन तर टिबी भनेको त एउटा इन्फेक्सन हो जसले राम्ररी उपचार गर्यो राम्ररी डोज लियो राम्ररी मेडिसिनहरू जुन हाम्रो अहिले एभाइलेबल छ त्यो सबै लियो भने यो क्योर हुने रोग हो त्यस कारण डराउनु पर्दैन नियमित औषधि सेवन गर्नुपर्छ र यसको जस्तो कि निमोनियाहरूको लागि 7 दिन 8 दिनको डोज मेडिसिनको हाम्रो रेजिमेन हुन्छ त्यो चाहिँ हुँदैन यसमा यसमा लामो औषधि लिनुपर्ने हुन्छ होइन 6 महिना इभन ड्रग रेसिस्टेन्ट टिबीहरू पनि आजकल ड्रग रेसिस्टेन्ट जुन कि प्राइमरी ड्रगले काम नगर्ने त्यस्तो टिबीहरू पनि नेपालमा एकदमै बढ्दै गइरहेको छ होइन नर्मली यो हाम्रो यो जति पनि टिबीको बिरामीहरूमा 2.2% एमडिआर टिबी नै हुन्छ न्यू केसेसहरूमा न्यू टिबीको बिरामीहरूमा पनि ड्रग रेसिस्टेन्ट टिबीहरू पनि देखिरहेछ होइन त्यसले गर्दाखेरि पनि होइन हामीले राम्ररी उपचार गर्नुपर्छ उपचार गर्यो भने यो निको हुने रोग हो र हामीले यसको लागि उपचार गर्दा पैसा पनि तिर्नु पर्दैन पुरै फ्री अफ कस्ट ट्रिटमेन्ट गभर्मेन्टले दिइरहेछ टिबीको ट्युबरक्युलोसिसको लागि हो सो इभन उपचारदेखि तपाईँको यसको इभन ड्रग रेसिस्टेन्ट टिबी जुन मैले भने कडा खालको टिबी तिनीहरूलाई इभन खानाको लागि केही पैसा ट्रान्सपोर्टेसन पनि हामीले दिन्छौँ त्यो औषधि खान आउनको लागि डिफ्रेन्ट होस्टेलहरू छ त्यहाँ गएर ट्युबरक्युलोसिस जुन अहिले तपाईँले भन्नुभयो सिभियर टाइपको एमडिआर जुन भन्छ ड्रग रेसिस्टेन्ट टिबी तिनीहरूको लागि सो पैसा पनि नलाग्ने क्योर हुने रोग हो तर राम्ररी औषधि उपचार गर्नु पर्यो टाइममा स्वास्थ्य चौकीमा पुग्नु पर्यो एकदमै फैलेपछि होइन नेसली खोकी लाग्दा ज्वरो आउँदा त्यो औषधि त्यो अवस्थामा हामीले स्वास्थ्य चौकीमा गयो भने खकार जाँच गर्ने गर्छौँ र एक्सरे गर्ने गर्छौँ होइन त्यो सबै इभन खकार जाँच्न पैसा तिर्नु पर्दैन खकार जाँच्न पनि डिफ्रेन्ट लेभलको जाँचहरू छ जस्तो कि एउटा नर्मल माइक्रोस्कोपी जाँच भन्छौँ होइन त्यसपछि पनि जेन एक्सपर्ट भन्ने जाँच छ लाइन प्रोभेसिभ भन्ने जाँच छ जुन कि एकदमै एक्सपेन्सिभ जाँचहरू छ तर पनि त्यो फ्री अफ कस्ट पेसेन्टले एक पैसा पनि तिर्नु पर्दैन त्यो जाँचहरूको लागि र त्यसबाट हामीले यो टिबी नर्मल टिबी हो होइन या ड्रग रेसिस्टेन्ट टिबी हो त्यो सबै पत्ता लगाएर त्यो अनुसार हामीले उपचार गर्ने गर्छौँ मैले कुरा काटेँ डक्टर नवीन यो चाहिँ गभर्मेन्ट हस्पिटलमा मात्रै हो कि प्राइभेटमा पनि हो कि के हो निशुल्क चाहिँ हजुर निशुल्क उपचार चाहिँ हाम्रो गभर्मेन्ट हस्पिटल लगभग सबै हाम्रो डट सेन्टर भन्छौँ होइन त्यो डट सेन्टर भनेको सरकारीमा पनि छ र प्राइभेट हस्पिटलहरूमा पनि छ धेरै जसो प्राइभेट हस्पिटललाई पनि डट सेवा दिइरहेछ त्यो डट सेवा दिएको छ त्यो सबै सानो एउटा फ्लेक्स बोर्डै हुन्छ तपाईँको त्यहाँ त्यहाँ सबै मेडिसिनदेखि लिएर सबै चिजहरू हाम्रो गभर्मेन्टबाट फ्रीमा सप्लाई हुने गर्छ त्यसकारण त्यहाँबाट फ्रीमै दिन्छ तर सबै हस्पिटलमा अहिले पनि डट सेवा चाहिँ छैन होइन कति प्राइभेट हस्पिटलमा हामीले अहिलेसम्म पुगाउन सकेको छैन र हाम्रो यो प्राइभेट पब्लिक मिक्स भन्ने हाम्रो प्रोग्राम चल्दैछ त्यसमा हामी यो सबै कभर गरेर डेफिनेटली हामीले मेडिकल कलेजहरू तिनीहरूलाई हामी अहिले टार्गेट गरेको तिनीहरूमा डट सेवा छ फ्री छ तिनीहरूमा ट्रिटमेन्ट तर सबै सानो प्राइभेट हस्पिटलहरूमा हामीले पुग्न सकेको छैन रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो हेल्थ हटलाइन सिनियर कन्सल्ट्यान्ट पल्मोनोलोजिस्ट हुनुहुन्छ र तपाईँसँग यदि छातीको र श्वास प्रश्वास प्रक्रियासँग सम्बन्धित कुनै पनि प्रकारको रोग छ भने अथवा रोगको बारेमा जान्न चाहनुहुन्छ रोकथामको बारेमा तपाईँलाई जिज्ञासा छ भने कृपया फोन गर्नुहोस् 5141905 र 5141906 ओके यो लङ क्यान्सर भन्छ नि हजुर जसरी अहिले त
हरेक चीज ट्रान्सप्लान्ट गरिन्छ हजुर लङ ट्रान्सप्लान्ट हुन्छ कि हुँदैन लङ क्यान्सर भएपछि आधी काटिन्छ कि काटेर जसरी किडनी एउटाले मात्रै बाँच्छ त्यो हुन्छ कि हुँदैन बेसिक बताइदिनु लङको बारेमा त्यो लङ्सको बारेमा त्यति थाहा रहेछ हजुर हजुर हेर्नुहोस् लङ्स पनि ट्रान्सप्लान्ट हुने अर्गन हो होइन ट्रान्सप्लान्टेबल हो तर अलिकति जटिल छ नेपालमा अभाइलेबल छैन बाहिर विदेशतिर मात्रै हो होइन र त्यसपछि एउटा त त्यो भयो होइन अनि त्यसपछि यो जुन भन्नुभयो हजुरलाई कुनै पार्टमा क्यान्सर भयो भने काटेर एउटाले बाँच्न सक्छ कि सक्दैन हाम्रो दुईवटा फोक्सो छ दुवै छातीमा राइट र लेफ्टमा होइन सो कुनै एउटा पनि काटेर पनि बाँच्न सक्ने अवस्था छ तर सुरुमा थाहा पाउनु पऱ्यो रोग फैलिसकेको हुनु भएन अरू अर्गनमा ट्रान्स मेले त्यो गएको हुनु भएन होइन यदि त्यस्तो गएको छैन भने मेटास्टेसिस भएको छैन भने इनिसियल सानो लिजन छ लोकुलेटेड छ भने त्यसलाई हामीले काटेर निकालेपछि मजाले मान्छेको बाँच्न सक्छ लामो त्यसको आयु हुन्छ तर फैलिसकेपछि फेरि त्यो सर्जरी अप्सन हुँदैन त्यसपछि किमोथेरापी रेडियोथेरापीहरूमै जाने हो होइन त्यस कारण सुरुमा गयो र थाहा पायो भने सर्जरी चाहिँ इज द बेस्ट अप्सन होइन यो ट्रान्सप्लान्ट भन्ने हुन्छ कि हुँदैन जसरी किडनी अथवा तर मैले भने नि हजुर होइन यो ट्रान्सप्लान्ट भन्ने अब सबैतिर फैलिसक्यो भने ट्रान्सप्लान्ट गरेर त केही काम भएन अरू अर्गनमा पनि त गइसकेको हो होइन त्यस कारण इनिसियल अवस्थामा भने ट्रान्सप्लान्टै गर्नु पर्दैन इभन जुन फोक्सोमा छ त्यो फोक्सो हटाए पनि हुन्छ जुन लोभमा छ त्यो लोभ हटाए पनि हुन्छ त्यो पार्ट त्यो फोक्सोको सानो पार्ट हटाए पनि हुन्छ र त्यसबाट पनि काम चल्छ इभन सिङ्गल फोक्सो भए पनि काम चलिरहेको हुन्छ हजुर रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यतिखेर हामी हेल्थ हटलाइनमा छौँ यसलाई निदान हस्पिटलले प्रायोजन गरेको छ सिनियर कन्सल्टान्ट पल्मोनोलोजिस्ट हामीसँग हुनुहुन्छ डाक्टर नवीन प्रकाश केही समय अझै बाँकी छ तपाईँ टेलिफोन गर्न सक्नुहुन्छ तर मेरो कमर्सियल ब्रेक छ कार्यक्रम कमर्सियल नभइकन पनि चल्दैन र कतिपय अवस्थामा कमर्सियल हुँदाखेरि चाहिने कुरा पनि गेस्टबाट हामीले लिनलाई बहुत गाह्रो भएको छ यी दुईटालाई ब्यालेन्स गर्दै देखेर एकपटक फेरि कमर्सियल ब्रेक कार्यक्रम हो हेल्थ हटलाइन फोन गर्न नबिर्सनुहोला निदान हस्पिटलले प्रायोजन गरेको कार्यक्रम हेल्थ हटलाइनमा हामी छौँ आवाजको दुनियाँको साथी दिनेश डिसी आज म र साथमा हुनुहुन्छ डाक्टर नवीन प्रकाश शाह उहाँ सिनियर कन्सल्टेन्ट हुनुहुन्छ पल्मोनोलोजिस्ट हुनुहुन्छ उहाँ सर्लाहीमा जन्मिनु भएको हो उहाँले आरआर कलेजमा आइएससी गर्नुभयो र यो एउटा करियर ग्राफ पनि हाम्रो युथलाई तपाईँले बताइदिनुपर्छ तर हामी अर्को कार्यक्रममा तपाईँलाई बोलाउँछौँ किनभने यो कार्यक्रम खास गरिकन रोगका निदानसँग सम्बन्धित छ मान्छे यो भन्छ नि जस्तो मेरो यो आवाज अहिले जुन आइरहेको छ यो रुगा लागेको आवाज हो मलाई अलमोस्ट मेरो नाक बन्द हुन्छ र मैले एकदमै स्टिङ्गी स्मेल मात्रै थाहा पाउँछु नर्मल स्मेल मैले थाहा पाउँदिनँ र यो रेगुलर हुन्छ एकचोटि त म एउटा चाहिँ वातावरण मन्त्रालयको कार्यक्रम कान्तिपुर रेडियोको 20 वर्ष अगाडि जतिखेर रेडियो नेपालमा हामी थियौँ त्यहाँ प्रोग्राम चलाइरहेको थियौँ अनि उहाँहरूले पठाइदिनु भयो मलाई एचआइभी रोगका 10 सिम्टम्सहरू प्रिलिमिनरी सिम्टम्स भनेर फर्स्टमै के लेखाएको छ हरदम नाक बन्द भएर रुगा लागिराख्ने भने चाहिँ म पहिल्यै तनाव भयो क्या यो रुगा रेगुलर रूपमा लाग्ने के हो पिनास के हो र कोही कोही के भन्छ पिनासे धारो भन्ने पनि छ हाम्रो बानेश्वरमा जहाँको पानी नाकबाट सुँगेपछि पिनास हराउँछ भन्ने पनि छ के हो र त्यसमा पानीमा के थियो र के भएर त निको हुनसक्छ यसका केही कुराहरू बताइदिनुहोस् न हजुर डेफिनेटली राम्रो क्वेसन छ तर यो नाक कान घाँटी विभाग भने अलिक फरक हुन्छ छाती विभाग परे होइन त्यो पनि अब जस्तो कि यो रुगा पनि डिफ्रेन्ट टाइपको हुन्छ जस्तो कि एलर्जिक हुन्छ होइन जसरी आस्थमा एलर्जी रोग हो यदि फोक्सोको एलर्जी भयो भने खोकी लाग्ने श्वास आउने ग्यार ग्यार आउने हुन्छ त्यसलाई हामीले आस्थमा भन्छौँ त्यस्तै नाकको एलर्जी भयो भने हाँछी हाँछी आउने नाकबाट पानी चुहिने नाक बन्द हुने जुन भन्नुभयो नाक बन्द हुने यो पनि नाकको एलर्जी हो होइन र दुइटै जसलाई राइनाइटिस छ एलर्जिक राइनाइटिस छ त्यसलाई आस्थमा हुने चान्स एकदमै बढी हुन्छ होइन त्यस कारण यो पनि एलर्जी रोग नै हो यसको पनि रोकथाम गर्नुपर्ने हुन्छ होइन रोकथाम गऱ्यो भने राम्रो हुन्छ नत्र भने यो पनि टाइम टाइममा रुगा यो धुलो धुवा त्यसमा पऱ्यो भने टाइम टाइममा नेजल सिम्टम्सहरू आइरहेछन् होइन सो यो कुरा एलर्जीसँग नै सम्बन्धित छ होइन तर नर्मली यो हामीले नाक कान घाँटी विभागको अलिक फरक हुन्छ डिटेल चाहिँ उहाँहरूले डिल गर्नुहुन्छ ओके यो आस्थामामा हजुर अथवा दममा हजुर हामीले त्यो सिनेमामा हेर्छौँ हजुर त्यो औषधि उसले स्प्रे गर्छ हजुर अनि ठ्याक्क सिनेमा अब होइन ठ्याक्क त्यसलाई के हुन्छ र त्यो सकिएपछि ऊ चाहिँ त्यहाँ चाहिँ मर्छ यो हो कि हो डेफिनेटली अब जुन एक्युट एट्याक भन्छ हामीले होइन यसको आस्थमा एट्याक हुन्छ होइन त्यो बेला एकदमै सास नली साङ्ग्रो भएको हुन्छ सासै पुग्दैन होइन र सास पुगेन भने हाम्रो अङ्ग त चल्न सक्दैन होइन त्यस कारण त्यसमा मैले अघि पनि भने थिएँ एउटा यस एन्सर गर्दाखेरि कन्ट्रोलर र रिलिभर अझै हुन्छ रिलिभर भनेको त्यही बेला लिनु जुन बेला एट्याक आउँछ त्यो बेला गऱ्यो भने त्यो रिलिभ हुन्छ
स्टैंड वर्क गर्छ अनि कंट्रोलर चाहिँ लंग एक्टिंग हो तिनीहरु लामो समय सम्म काम गर्ने गर्छन् र कंट्रोल को लागि तर जुन बेला एक्युट अटैक आउँछ त्यो बेला रिलीभर औषधि प्रयोग गर्नु हो भने त्यो सासको नली खुल्ने गर्छ अलिकति अनि त्यसपछि सास लिन सजिलो हुन्छ यदि लिएन भने अटैक आएर कहिलेकाहीँ ज्यान जाने खतरा पनि हुन्छ यसमा हैन त्यो सिनेमाहरुमा नर्मली त्यो भएन औषधि सकेको हो अनि त्यसपछि त्यससँग सम्बन्धित एक्युट अटैक औषधि सकेको हुन्छ अथवा उलाई त्यो अटैक आइसकेपछि अथवा त्यो कुनै अपत्तारिलो घटनाहरू दिमागमा सुन्दाखेरि पनि त्यसलाई एट्याक हुने हो त्यो त्यस्तो देखाउँछ इभन धेरै स्ट्रेस भयो भने स्ट्रेस इन्ड्युस्ड आस्मा भन्छ हामीले होइन त्यो हुन चाहिँ सक्छ अनि त्यसमा त्यो उसको औषधि सिद्धिने त आफ्नो ठाउँमा छ कतिपय फिल्ममा यो दबङमै पनि चाहिँ उसले भिलेनले चाहिँ त्यो चाहिँ उसको त्यो स्प्रेलाई चाहिँ पर पर खुट्टाले हान्दै जान्छ ऊ घिस्री घिस्री जान्छ र ऊ त्यहाँ उसको मृत्यु हुन्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुर यो हो कार्यक्रम हेल्थ हटलाइन मेरो साथीहरू जो श्वास प्रश्वाससँग सम्बन्धित रोगको बारेमा मात्रै जान्न चाहनुहुन्छ फोन गर्नुहोस् मैले भनेर भनेका थिएँ सायद उहाँहरू त्यो फोनको रिचमा हुनुहुन्न अथवा उहाँहरूले अहिले रेडियो सुन्ने अवसर प्राप्त गर्नुभएको छैन अन्य रोगका साथीभाइले पक्कै पनि चाहिँ हामीलाई फोन गर्नुहुन्न तर मलाई के लाग्दछ भने जो जसले यो रेडियो सुनिराख्नु भएको छ उहाँहरूको लागि यो ज्ञानवर्धक छ रोचक छ र यस्ता प्रकारका कार्यक्रम समाजका लागि उपयोगी पनि छन् र उपयोगी कार्यक्रमहरू हामी रेडियो कान्तिपुरले लगातार रूपमा प्रस्तुत गरि नै रहनेछौँ निदान हस्पिटलको प्रायोजनको यो कार्यक्रम हेल्थ आउटलाइन डाक्टर नवीन प्रकाश मेरो साथमा हुनुहुन्छ निमोनियाको कुरा गरौँ हजुर जस्तो चिसोले भयो जस्तो मलाई यस्तो हामी हुँदा विद्यार्थी हुँदा हजुर गिरिजाप्रसाद कोरेलाले निमोनिया भयो हजुर भन्ने होइन अनि मैले भन्छु उहाँ त्यस्तो हेल्थ कन्सियस भएर त्यस्तो वातावरणमा सबले हेरेर बस्ने घर पनि चाहिँ वातानुकूलित होला चिसो छैन होला होइन उहाँलाई चाहिँ कसरी भयो भन्ने लाग्थ्यो यो के कारणले बताइदिनु यो इन्फेक्सनले गर्दा निमोनिया हुने हो होइन र नर्मली इम्युन कम्प्रोमाइज भन्छ हामीले इम्युन कमजोर भएको मान्छेलाई बडी हुने गर्छ जस्तो कि बच्चा भयो त्यो इम्युन कम्प्रोमाइज हुन्छ र आफ्टर 65 इयर्स अफ एज यो चाहिँ हुने चान्स त्यो बेला पनि इम्युनहरू विक हुँदै जान्छ पछि उठ भएपछि होइन त्यस कारण त्यो बेलामा पनि हुने चान्स रोग प्रतिरोधात्मक शक्ति कम भएर जान्छ त्यसपछि इन्फेक्सन हुने चान्स बढी हुन्छ र इन्फेक्सन लङ्सको भयो भने त्यसले हामीले निमोनिया भन्छौँ सो त्यो ओल्ड एजमा या इभन चाइल्डहरूलाई यो हुने चान्स एकदमै बढी हुन्छ त्यस कारण यो भएको हुनुपर्छ र यो कोल्ड वेदरले गर्दा झन् यसलाई अलिकति हुने चान्स त्यो बेलामा बढी हुने गर्छ म अर्को पनि एउटा कुरा सोध्नु यो रेस्पिरेटरी ट्र्याकसँग सम्बन्धित भएको हुनाले मैले सोध्न खोजेको एकजना चर्चित नेताको ज्वाई साहब चाहिँ पानी खाँदाखेरि सर्केर मर्नुभयो पानी स्वर्गीय हुनुभयो शब्द म फिर्ता लिन्छु र उहाँ त्यसरी स्वर्गीय हुनुभयो र पानी सर्कियो त्यो पानी सर्किने भनेको के हो अब यसमा अब सडेन डेथ भएको हो भने त कहिलेकाहीँ ल्यारिङ्गो स्पाजम भन्छ सडेन कोल्ड वाटर लियो भने पुरै स्पाजम भएर बित्ने हुन्छ होइन नर्मली होइन तर कहिलेकाहीँ अब त्यो सर्कियो भनेको जुन चिज इसोफेगसमा खाना नलीमा जानुपर्ने त्यो चाहिँ त्यो श्वास नलीमा पुग्यो भने पनि सर्किन्छ मान्छेलाई होइन त्यो पनि भयो भने हुन चाहिँ सक्छ होइन भनेको अर्थ कुनै पनि लिक्विड अथवा कुनै पनि फरेन मेटेरियल श्वास नलीभित्र प्रवेश गर्यो भने त हो त्यो सर्किन्छ र त्यसपछि निमोनिया हुने होइन अनि त्यसपछि इन्फेक्सन बढ्ने अनि पछि ज्यान पनि जाने खतरा हुन्छ होइन त्यो हो तर कहिलेकाहीँ सडन स्पाजम ल्यारिङ्गो स्पाजम भन्छ हामीले ठ्याक्कै त्यो कोल्ड वाटर लियो अनि ठ्याक्कै त्यो कोल्डले गर्दाखेरि पुरै समात्यो अनि जाने चान्स चाहिँ हुन्छ कहिले काहीँ जस्तो कि ड्राई ड्रनिङ भन्छ होइन पानीमा डुब्यो तर उसलाई पानीभित्र गएन र त्यो पानीको कारणले मर्यो त्यो ल्यारिङ्गो सडन ल्यारिङ्गो स्पाजम होइन त्यो त्यो चिज चाहिँ डिफ्रेन्ट छ होइन अनि यो सर्किने भित्र जाने लङ्समा गएर पनि हुन चाहिँ सक्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुरको यो कार्यक्रम हेल्थ हटलाइन आदरणीय श्रोता आजको कार्यक्रमको समय अवधि करिब करिब सिद्धिएको छ जाँदा जाँदै डाक्टर नवीन के भन्नुहुन्छ आज यो निदान हस्पिटलले प्रायोजन गरेको कार्यक्रम हेल्थ हटलाइनमा तपाईँ आइदिनुभएको लागि धन्यवाद त चाहिँ छ तर जहाँ जाँदै हाम्रा आम श्रोताहरूलाई केही सन्देश दिनुहुन्छ आफ्नो आफ्नो सेक्टरको रोग र त्यसका रोकथामको विषयमा हजुर अब कुरा के छ भने मेनली यो हाम्रो साथी चाहिँ डाइरेक्ट इन्भाइरोमेन्टसँग कनेक्टेड छ त्यस कारण
पल्युसनहरूबाट बच्ने होइन, पल्युसनमा जानै पऱ्यो भने मास्क लगाएर जाने ताकि त्यो डस्टहरू हाम्रो लङ्समा नजाओस्। स्मोकिङ गर्नु भएन है, र प्यासिभ स्मोकिङ इभन कोही स्मोकर साथीहरूसँग छ भने पनि अलि तिनीहरूसँग स्मोक गरेको बेलामा टाढै बस्ने ताकि प्यासिभ स्मोकिङ पनि एउटा स्मोकिङ नै हो। सो स्मोकिङ नगर्ने, त्यसपछि चिसोको मौसममा बाक्लो कपडा लगाउनु पऱ्यो, चिसोबाट बच्नु पऱ्यो, कुनै पनि चिसो चिज खानु भएन, जस्तो कि फ्रिजमा राखेको चिजहरू खायो भने यो लङ्ससँग सम्बन्धित रोगहरू हुने चान्स बढी हुन्छ। त्यस कारण तातो पारेर खाने सक्दो खानापिनाहरू होइन, अनि त्यसपछि अब भ्याक्सिनहरू टाइम टाइममा लगाउने ताकि यो लङ्सको रोगहरू नहोस्। सबैलाई जरुरी त छैन, तर इम्युन कम्प्रोमाइज स्टेट छ या एज बढी छ होइन, त्यो अवस्थामा भ्याक्सिनहरू लगायो भने या कुनै कोमोर्बिडिटिज लाइक सुगर पेसेन्टहरू छ भने त्यो अवस्थामा पनि यो भ्याक्सिनेसनहरू गर्नुपर्ने हुन्छ। मैले अघि पनि भने दुई टाइपको भ्याक्सिन छ, यो फ्लु भ्याक्सिन र न्युमो भ्याक्सिन होइन, यो सबै लगाउनु पर्छ होइन, यो सबै गऱ्यो भने हाम्रो छातीलाई प्रोटेक्ट गर्न सकिन्छ होइन, अनि त्यही हो हाम्रो अहिले सोध्दा। ओके डाक्टर नवीन, एउटा कुरा, यो मोटरसाइकल चलाउनु त्यो अधिकांश काठमाडौँमा त अब कति कति लाखौँ मोटरसाइकल पुगे अरे, झन् करोडमा पुगिसक्यो होइन, त्यति लाख मोटरसाइकल चलाउनेहरूलाई के भन्नुहुन्छ, त्यसको हावाको के रोक्नलाई एकदम चेस्ट गार्डदेखि लिएर के के आइरहेको छ? चेस्ट गार्डहरू लगाउनु एकदमै राम्रो चिज हो, नत्र भने त्यसले गर्दाखेरि छातीमा इन्फेक्सन हुने कोल्ड इन्भाइरोमेन्टले गर्दाखेरि धेरै चान्सेस हुन्छ होइन। त्यस कारण त्यो चेस्ट गार्ड लगाउने, अब ज्याकेटहरू एयरप्रुफ ज्याकेटहरू छ, त्यो ब्याकमा चढ्नु त्यो सबै छ, मास्कहरू छ होइन। पहिला पहिला थाहा छ, म यो रेडियो कान्तिपुरमा त्यतिखेर मसँग मोटरसाइकल थियो, म बिहान 7 बजी आउनु पर्थ्यो, अनि आउँदाखेरि चाहिँ म चाहिँ कान्तिपुर दुईवटा कान्तिपुरभित्र हालेर आउँथेँ, त्यतिखेर चेस्ट गार्ड भन्ने थिएन होइन, त्यो आफूलाई सेफ्टी राख्नु। हाम्रै कान्तिपुरभित्र पनि थुप्रै साथीहरू जो चुरोट खानुहुन्छ, उहाँले हामीलाई पेसिभ स्मोकर बनाउनु भएको छ, आजदेखि म पेसिभ स्मोकर हुन्न, तपाईँ चुरोट नखानुहोस्, आफू पनि कम गर्नुहोस् र हाम्रो छेउमा चाहिँ खाँदै नखानुहोस् भन्न चाहन्छु, र अरूलाई पनि त्यही भन्न चाहन्छु, तपाईँले समय दिनुभयो र हामीलाई ज्ञान पनि दिनुभयो, त्यसको लागि धन्यवाद दिँदै म यहाँसँग बिदा माग्छु। हजुरलाई पनि धन्यवाद र सबै श्रोताहरूलाई पनि धन्यवाद मेरो तर्फबाट, अनि अब तिहारको शुभकामना है, तिहारको हस्। थ्याङ्क यू निदान हस्पिटलद्वारा प्रायोजित कार्यक्रम हेल्थ हटलाइन यहीँ सकिन्छ, नमस्कार।